र साथसाथैमा सबैजना सर मिस म्याडमहरूले आफूले आफूलाई नै यहाँसम्म आउनु सफल हुनु भएकोमा आफैले आफूलाई तालीको साथ सम्मान गर्नु होला भन्न चाहन्छु। र यहाँ तपाईहरुलाई हैन धेरै नयाँ सर मिस म्याडमहरू हुनुहुन्छ, तपाईहरुलाई यहाँसम्म डोर्याएर ल्याइदिनु हुने सर मिस म्याडमहरूलाई पनि तपाईहरुले धन्यवाद दिनुपर्ने नै हुन्छ, किनकि डिएक्सएनको प्लेटफर्म भनेको चाहिँ जिन्दगी परिवर्तन गर्ने प्लेटफर्म हो यो एउटा। किनकि हामी रोगी, बेरोजगारी, दुखी, पीडित, गरिबहरूले चाहिँ डिएक्सन गर्यौं भने हाम्रो जिन्दगी परिवर्तन हुन्छ र सबैजना जिन्दगी परिवर्तन गर्ने यात्रामा आबद्ध हुनु भएको छ। हजुरहरूलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। र म यहाँनिर आबद्ध भएको कारण है मेरो स्पोन्सर अग्रत ईएसडी तारानाथ पौडेल सरको कारणले गर्दा हो र उहाँलाई पनि यो बेलामा धन्यवाद भन्न चाहन्छु र मान सम्मानका साथ स्वागत अभिवादन टक्राउन चाहन्छु। र साथसाथैमा हाम्रो डिएक्सएनको फाउन्डर जिन्दो भगवान तातो डाक्टर लिम्स्योजीलाई पनि हृदयबाट नै स्मरण गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, किनकि उहाँ हाम्रो लागि एकदमै जिन्दो भगवान नै बनिएर आउनुभयो र 10 वर्ष उहाँको आफ्नो खर्च लगाएर उहाँले इन्डियामा गएर च्याउको बारेमा अनुसन्धान गर्नुभयो। हाम्रै लागि हो, हाम्रै लागि उहाँले अनुसन्धान गर्नुभयो र हाम्रो माझमा यति राम्रो अर्ग्यानिक खाना, अब उत्कृष्ट खाना, जडीबुटीको राजा हाम्रो माझमा ल्याइदिनु भयो। त्यसकारणले हामीले उहाँलाई त बारम्बार सम्झिनु पर्ने पनि हुन्छ र हामीले जिउँदो भगवानको रूपमा मानेको पनि छौँ हैन अहिलेसम्म, हो कि हैन? धन्यवाद सबैलाई। र डिएक्सएनको यहाँ हाम्रो सरले भनिहाल्नु भयो हैन, र सरको पछाडि मलाई समय दिनुभयो हाम्रो एमसी दुईजना म्याडमहरूले। उहाँ एमसी को भूमिका निभाउनु हुने दुईजना म्याडमलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूले पनि हामीलाई एकदमै आजको दिन चाहिँ उहाँहरूलाई नै दिएको छ र उहाँहरूले हामीलाई समय दिनुभयो भने हामी आफैले आफ्नो ज्ञानमानका कुराहरू, आफ्नो जिज्ञासाहरू, आफ्नो केही अनुभवहरू सेयरिङ गर्ने मौका मिल्नेछ। त्यो भएको कारणले उहाँहरूलाई धन्यवाद दिनुपर्ने नै हुन्छ। र आज धेरै खुसी छु म है, डिएक्सएनमा म आबद्ध भएको यो मार्च 2 तारिक, मार्च 6 तारिक 2 साल भयो। 2 सालको अवधिमा म स्टार डायमन्ड हुनु सफल भएँ र मेरो जति पनि डिएक्सन एमएलएम बिजनेस पार्टनरहरू छ उहाँहरू 151 है, 151 होइन 151 जना हुनुहुन्छ र त्यति मध्येमा 14 जना स्टार एजेन्टहरू हुनुहुन्छ र 1 जना स्टार रुबी भन्नु पर्यो र त्यति मेरो जति पनि बिजनेस पार्टनरहरू हुनुहुन्छ त्यति जना हुनुहुन्छ हैन। धेरैतिर छरिएर बसेको छु र सबैले नै एकदमै सकारात्मक सोच गरेर र सस्ता नै धन हो भनेर, सिक्नु नै कमाउनु हो भनेर आफ्नो स्वास्थ्यको लागि प्रडक्ट युज गरेर लागि पर्नु भएको छ र उहाँहरूले पनि सफलता प्राप्त गरिसक्नु भएको छ। कतिपय चढ्दै हुनुहुन्छ र चढ्ने क्रममा मैले पनि उहाँहरूलाई हात फैलाएर हात दिएर तान्ने क्रम चाहिँ एकदमै जारी छ भन्नु पनि चाहन्छु। त्यसकारणले हामी अग्रज सरहरू सफल हुनु आफूलाई चाहना छ भने हामीले आफ्नो बिजनेस पार्टनरहरूलाई माथि तान्ने कोसिस गर्नुपर्छ। यो प्लेटफर्म चाहिँ अरू
कम्पनीहरुको भन्दाखेरि एकदमै अलग्गै छ है। जब आफ्नो बिजनेस पार्टनरहरुलाई हामीले स्टार एजेन्ट, स्टार रुबी, स्टार डायमन्ड बनाउँछौँ, त्यहाँदेखि मात्रै हामी अझै माथि माथि चढ्दै जाने हो। त्यसले गर्दाखेरि कतिपय सर मिस म्याडमहरुले त यो डिएक्सनको प्लेटफर्म मन पर्दैन, किनकि यसमा अरूलाई सहयोग गरेर आफू माथि चढ्ने खालको छ। त्यसले गर्दाखेरि आफू मात्रै गरिखाऊ भन्नेले चाहिँ डिएक्सन गर्दैन, यो पक्का हो। आफू मात्रै गरिखाऊ, आफू मात्रै माथि चढौँ भन्नेले चाहिँ डिएक्सन गर्दैन। अरूलाई माथि चढाएर, अरूलाई माथि बढाएर त्यहाँदेखि चाहिँ आफू माथि माथि बढ्दै जाने हो। त्यसले गर्दाखेरि कतिपयलाई यो जुरेको हुँदैन है, कतिपयलाई जुरेको हुन्छ, कतिपयलाई जुरेको हुँदैन। नजुरेकोहरूले गर्नु सक्दैन है, किनभने आफ्नो भागमा पनि हुनु पर्यो। डिएक्सनको कम्पनीबाट हामीले स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडमहरु प्राप्त हुन्छ भनेर हामीले हाम्रो साथीभाइ, इष्टमित्र, छर छिमेकी, आफ्नो आफन्तहरूलाई भन्छौँ। तर कसरी हुन्छ त्यो कुरो पनि बताउनु जरुरी छ। आफूले पहिले प्रडक्ट खाने, त्यहाँदेखि प्रडक्टको बारेमा आफूले कस्तो अनुभव गर्यो त्यो अनुभव अरूलाई सेयर गर्ने, त्यहाँदेखि आफूले टिम निर्माण गर्ने। त्यसरी हामीले डिएक्सन गर्न सकिन्छ। र डिएक्सनको प्लेटफर्ममा चाहिँ एकदमै अलग तरिका छ है। जस्तो यहाँनिर सरले अघि सन्तोष सरले भन्न सक्नुभयो, यो डिएक्सन हामी जो पनि गर्न सकिन्छ। रोगी, गरिब, बेरोजगारी, पढेको, नपढेको, कालो, गोरो, अल्गो, होचो है, घरमा काम गर्ने, अब इन्जिनियर, ड्राइभर, जसले पनि, पाइलट, जसले पनि गर्न सकिन्छ। तर जसले पनि गर्न सक्छ भन्दाखेरि प्रडक्ट युज नगरी चाहिँ हुँदैन। हामीले प्रडक्ट चाहिँ एकदमै युज गर्नु जरुरी छ। मैले चाहिँ भक्कु नै खाएको छु भन्न चाहन्छु है। र मेरो जति पनि यहाँनिर सलालामा बिजनेस पार्टनरहरू हुनुहुन्छ उहाँहरूले पनि प्रडक्ट एकदमै हामी भरपुर रूपमा युज गरिरहेको छौँ। त्यसले गर्दाखेरि उकालो अलिक चढ्दै गरेको अवस्था छ, किनभने जिउमा अलिक तागत आएको जस्तो हुन्छ है। त्यसले गर्दाखेरि भन्न पनि चाहन्छु है। र धेरैजना सर मिस म्याडमहरूले भन्नुहुन्छ है, डिएक्सन गर्नु सकिँदैन, महँगो छ भनेर है, प्रडक्ट महँगो छ भन्नुहुन्छ। घरमा पनि पैसा पठाउनु पर्यो बालबच्चाहरूलाई भन्ने कुराहरू हुन्छ होइन। र डिएक्सन गर्नु खासमा राम्रोसँगले सोचेर गर्नु हो भने डिएक्सन गर्नु सजिलो छ। पहिले यही स्टेजमा, यही जग्गामा हाम्रो ट्रेनिङ म्यानेजर बबन जोसेफ सरले पनि भन्नुभएको थियो, डिएक्सन गर्नुको लागि चाहिँ डिएक्सनबाट सफलता प्राप्त गर्नु छ भने तपाईहरु क्रेजी भएर लाग्नुहोस्। इफ यु आर क्रेजी एभ्रिथिङ विल बी इजी भन्छ है। हामी क्रेजी भएर लागि पर्यौं भने सबै कुरो सहज हुन्छ। त्यसले गर्दाखेरि इफ यु आर क्रेजी एभ्रिथिङ विल बी इजी भनिन्छ। त्यसले गर्दाखेरि हजुरहरुले फेरि यो डिएक्सनको सबैले महँगो भन्नुहुन्छ, तर महँगो हैन, यो सस्तो भएर चाहिँ हामीले ध्यान नदिएको भनेर ट्रेनिङ म्यानेजरले भन्नु भएको थियो। मैले पनि यसो सोच्दाखेरि है त्यस्तै लाग्छ, किनकि धेरै धनराशि खर्च गरेर गर्नु भएको थियो केही कुरो बिजनेस भने त्यसलाई लोभ लाग्छ नि त हैन। र हामीले त्यसलाई अब याद गरि बस्छौं, चासो लि बस्छौं। तर डिएक्सनमा जस्ट 32 रियल हैन, 32 रियल 30 रियल त्यतिले 100 पीबी भइहाल्छ है। 100 पीबी लाएर त्यहाँदेखि हामी डिएक्सन गर्न सकिन्छ। तर धेरै सोच्नु पर्ने जरुरी छ हामीले हैन। यो सस्तो र फेरि यो उत्कृष्ट खाना हो, किनकि हामीलाई डेली युज गर्नु चाहिने खाना छ र सजिलो छ नि त गर्नु हैन। बिहान उठेकोदेखि ब्रस गर्नु, मुख धुनु हैन, सबै त्यही सामानहरु छ। जस्ट हामीले यो सामानहरुको ब्रान्ड चेन्ज गर्नु, मार्केट बदलिनु र सोच बदलिनु पर्छ हामीले दिमागमा। किनभने हामीले अहिलेसम्म जन्मेकोदेखि अहिलेसम्म स्याम्पो युज नगरी बसेको छैन, टुथपेस्ट युज नगरी बसेको छैन, चिया कफी
नखाइकन बसेको छैन हैन। सबै कुरो त युज गरिरहेको छ, तेलहरू हैन युज गरिरहेकै छ नि त। त्यही बजार बदली गर्नु मात्रै त हो सोच्यो भने त हैन। त्यसकारणले डिरेक्सन गर्नु सोच्यो भने सजिलो छ, सोचेन भने जिन्दगी अब परिवर्तन गर्नु चाहना छ भने सजिलो पनि छ, र जिन्दगी परिवर्तन गर्नु चाहनुहुन्न र सकिँदैन भनेर अलिकति तलै पछि सरेर बस्नुहुन्छ भने यो सक्दैन पनि। त्यसले गर्दाखेरि आफू परिवर्तन भएर अरूलाई परिवर्तन गराउनु भनेको कुरा चाहिँ एउटा पुण्यको काम पनि हो डिरेक्सनमा। किनकि अहिले हामी अहिलेको जमानामा यो 21st सेन्चुरी 21औं शताब्दीमा हामी रोगी नभएको कोही पनि छैन है। त्यसकारणले सबैजना रोगी छौँ। रोगीले रोगबाट मुक्त हुनुको लागि डिरेक्सनको प्रडक्ट युज गर्ने, रोग नभएकोले आउँदो दिनहरूमा रोग नलागोस् भनेर चाहिँ हामीले डिरेक्सनको प्रडक्ट युज गर्ने। त्यसले गर्दाखेरि हामीलाई यो डिरेक्सनको प्रडक्ट जुन चाहिँ आरजिडिएल मसरुम पाउडर यहाँ सरले अघि भन्नुभयो, त्यसले हामीलाई रोगबाट मुक्ति गराउँछ र रोग लाग्नु पनि दिँदैन। र जब हामीले 3 सालसम्म यो डिरेक्सनको प्रडक्ट युज गर्दै गयौँ भने जस्तो हामी पहिले आमाको कोखबाट जन्म लिएको थियौँ त्यस्तै हाम्रो शरीर एकदम सुरक्षित हुन्छ। त्यसले गर्दाखेरि हामीले 3 साल युज गरेर त्यहाँदेखि उता थोरै थोरै हामी रोगबाट मुक्त भएपछि चाहिँ थोरै थोरै रोग नलागोस् भनेर हामीले युज गरिबस्नु जरुरी छ भनेर पनि भन्न चाहन्छु है। र सबैजना सर मिस म्याडमहरूले युज गरिराख्नु भएको होला जस्तो लाग्छ। यसो अनुहार हेर्दाखेरि है सस्त व्यस्त मस्त हसिलो फुर्तिलो हैन। र यसरी नै युज गर्दै जानु होला, किनकि डिरेक्सन गर्नु तपाईहरु पछि नसक्नुहोस्। यो सिक्नु नै कमाउनु हो, सस्ता नै धन हो र समय नै पैसा हो। हामीले अहिलेको जमानामा नेट युज नगर्ने कोही पनि छैन। एकछिन मोबाइलमा नेट चलाउन पाएन भने छटपटेर एकदम पानी बिनाको माछा जस्तो हुन्छ है, हो कि हैन? अन्त पानी बिनाको माछा जस्तो हुन्छ। र हामीले नेट चलाउँदाखेरि चाहिँ डिरेक्सनको क्षेत्रमा सही ठाउँमा नेट खर्च गर्यौं भने, आफूले आफूलाई माया गरेर नेट खर्च गर्यौं भने अवश्य पनि हाम्रो जिन्दगी परिवर्तन हुन्छ। र हामीले समयलाई चिन्नु जरुरी छ। समय त्यो भोलि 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 भन्दा त्यो भोलि कहिले पनि फर्केर आउँदैन। त्यसकारणले हामीले समयलाई एकदमै चिन्नु जरुरी छ। समय नै पैसा हो। र सिक्नु आफ्नो अग्रज सर मिस म्याडमहरुकोबाट के भन्नुहुन्छ, अग्रज सर मिस म्याडमहरुले कस्तो ज्ञानहरु बाँड्नु हुँदैछ त्यो कुरो सिक्नु एकदमै जरुरी छ। र डिरेक्सन गर्नु सकिन्छ र सफलताहरु पनि प्राप्त गर्न सकिन्छ। म 2020 सम्म यहाँ अमनबाट जानु अब 1.5 साल जस्तो छ। त्यतिन्जेल सम्ममा डबल डायमन्ड बन्ने र जुम भन्ने मेरो आँट छ है। र हजुरहरूले पनि कोसिस गर्नुहोस्। कोसिस गर्यौं भने सफलता हामीले जतैबाट पनि प्राप्त गर्न सकिन्छ। तर कोसिस गरिन भने सफलता भन्ने कुरो चाहिँ हामीलाई कसैले पनि लु गिफ्ट भनेर कसैले हातमा दिने हैन। आफ्नो संघर्ष, आफ्नो मेहनतले चाहिँ हामीले सफलता प्राप्त गर्छौं। त्यसले गर्दाखेरि डिरेक्सनमा जति पनि सबैजना सकारात्मक सोच गरेर आबद्ध हुनु भएको छ, हजुरहरु सम्पूर्णलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हजुरहरु सही जग्गामा सही बेलामा आउनु भएको छ र डिरेक्सनलाई बुझ्ने कोसिस गर्नु होला हजुरहरु सम्पूर्णले। किनकि डिरेक्सन कम्पनी भनेको कसैलाई ठगेर खाने, कसैलाई लुट्ने धुत्ने त्यस्तो खालको कम्पनी हैन। किनकि यो कम्पनीमा सबै कुरो स्वास्थ्यवर्धक छ, केमिकल विहीन कुनै प्रोडक्टमा पनि केमिकल छैन। त्यसले गर्दाखेरि हामी सबै कुरो मिसाएर युज गर्न सक्छौं। अरु हस्पिटलको एपिथिलिन मेडिसिन
है हस्पिटलको दबाईहरू तपाईहरुले मिक्स गरेर खायो भने तपाईहरुलाई के हुन्छ थाहा छ हैन र डिएक्सन को प्रोडक्ट भनेको हामीले ब्ल्याक कफी मशरुम पाउडर है करन्जी जुस फोर्टिफाइन जुस माइक्रोवेजी जुनै पनि मिक्स गर्नुहोस् खानुहोस् हामीलाई केही असर छैन त्यो किन त्यसमा केमिकल छैन र हामीले जुन चाहिँ तर डिएक्सन को प्रोडक्ट युज गर्नुको लागि चाहिँ जस्तो स्याम्पू भन्यो साबुन भन्यो टुथपेस्ट भन्यो त्यो युज गर्ने चाहिँ तरिकाहरू पनि हामीले अरु आफ्नो बिजनेस पार्टनरहरूलाई शेयरिङ गर्नु एकदमै जरुरी छ किनकि हामीले युज गर्छौं अरु साबुन जस्तो सही लगाएर एकदम पखालिहाल्यो भने त त्यसको कामै भएन नि हैन त्यसलाई टाइम हुन्छ नि त त्यसको किनकि त्यसमा केमिकल छैन साबुन तपाईहरुले जब डिएक्सन को साबुनले नुहाउनु हुन्छ भने तपाईहरुले शरीरमा लाएर सुकिन्जेल बस्नुहोस् पानी सुकिगयो भने ननुहाइकन पनि सुत्नुहोस् केही फरक पर्दैन तर त्यो टाइमहरु चाहिँ बताउनु एकदमै जरुरी छ सबै आफ्नो बिजनेस पार्टनर सर्भिस म्याडमहरुलाई त्यसले गर्दाखेरि त्यो जब हामीले ब्रश गर्छौं ब्रश गर्दाखेरि पनि अरु टुथपेस्ट जस्तो सही मोलेर पखालिहाल्यो भने त्यो फाइदा पाइँदैन हामीले डिएक्सन को प्रोडक्टबाट फाइदा पाउनको लागि चाहिँ एउटा टाइम फलो गर्नु पनि जरुरी छ र त्यही ज्ञानहरु चाहिँ हामीले हाम्रो बिजनेस पार्टनरलाई शेयरिङ गर्दै गयौं भने चाहिँ हामीलाई सहज हुन्छ अघि माथि चढ्नुको लागि हैन र जुन चाहिँ अब तेलहरु हामीले कपालमा अब कसैले कपाल झर्यो डिएक्सन को प्रोडक्ट युज गरेर पनि अझै कपाल झरिराख्यो भनेर भन्नुहुन्छ कतिपयले मेरो पनि झर्थ्यो आइ कम्ती भएको त पलाएर या सुँगुरको जगर जस्तो भएको छ झरेर यहाँ सुँगुरको जगर जस्तो उम्रिरहेछ है देख्नु भएको छ हजुरहरुकै अगाडि छु र डिएक्सन को अब प्रोडक्ट युज गर्दा स्याम्पू है तपाईहरुले युज गर्दाखेरि कपाल झर्यो भन्नुहुन्छ कतिपयले है कतिपयले कपाल झर्यो भनेर स्याम्पू युज गर्नु छोड्नुहुन्छ तर कपाल झर्नेको लागि चाहिँ हामीले धेरै उपाय छ डिएक्सन कम्पनी प्रोडक्टहरु मिक्स गरेर हामीले लाउन सक्छौं जस्तो ब्ल्याक कफी छ है यो पेस्ट छ मसाज ओइल छ स्याम्पू छ यो मिक्स गरेर तपाईहरुले लाएर 2-3 घण्टा कति राख्न सक्नुहुन्छ राखेर आरामले धुएर फेरि मसाज ओइलहरु लगाएर राख्नु भयो भने कपाल झर्नु कम्ती हुन्छ र कसैलाई अब कपाल झरेर एकदमै फुले चेप्रे भएको छ तालु छैन भने चाहिँ उनीहरुलाई चाहिँ स्पाइरुलिना र मसाज ओइल त्यो दुईटाले आफूले त्यो मसाज गरे भने राम्रो हुन्छ र स्याम्पू ब्ल्याक कफी टुथपेस्ट मसाज ओइल लगाएर सही गरेर त्यस्तै कपालमा राखेर बस्नु हैन जरामा मसाज गर्नुपर्छ किनकि हाम्रो यो कपालको जरा जब सुक्खा हुन्छ त्यहाँदेखि हाम्रो कपाल झर्छ कपालको जरा सुक्खा भयो भने चाहिँ कपाल झर्छ र जरामा चाहिँ हामीले मसाज गरेर त्यो तेल चाहिँ जरामा पुग्नु दिनुपर्छ अन्तमा चाहिँ हाम्रो समस्याको समाधान हुन्छ कपाल नझर्नुको लागि ओके र अरु अब जुन चाहिँ पेस्टहरु है तपाईहरु कतिको मैले थाहा भएको है मेरो आफै पनि भएको थियो म आफैले लगभग 1 साल डिएक्सन प्रोडक्ट युज गर्दाखेरि पनि मेरो खुट्टा दुख्ने समस्या आएको थियो है त्यो मेरो समस्या पहिले थिएन मेरो त्यो समस्या बन्दै थिएन पहिले तर नयाँ बिमार आयो खुट्टा दुख्ने बैताला कुर्कुच्चा दुख्ने है र कति गर्दा पनि भएन कति मसाज गर्छु है अब मसाज ओइल पेस्टले मसाज गरे तर भएन एकखेप त के सोचे यो डिएक्सन को प्रोडक्टले अब नहुने रहेछ भनेर पनि सोचे फेरि आफैले मन चेन्ज गरे हैन यसले हुन्छ भनेर अन्त त्यसपछि मेरो स्पोन्सर सरहरुलाई सोधे त स्पोन्सर सरले भन्नुभयो बाथरुममा तातो पानीमा थोरै पेस्ट लगाउनु र कफी लगाउनु र थोरै टाइम निकालेर बिहान बेलुका त्यहाँ खुट्टा जोड्ने गर्नु सेक्ने गर्नु त्यहाँदेखि त्यसो गर्दाखेरि बिहान बेलुका सेक्ने गर्दाखेरि मलाई 1 महिना भित्रमा चक्कै गुड मर्निङ डिएक्सन
सबै निदाउनु भएको जस्तो त चुप्पो लागेर ढल्की ढल्की सुनिराख्नु भएको छ। धन्यवाद। त्यसो भए बिर्सिनु हुँदैन नि, एकखेप भनेपछि दिमागमा राख्नुपर्छ भइहाल्छ। र डिएक्सनको प्रडक्ट तपाईँहरूले आँखामा है, आँखामा मसाज जेल युज गर्न सक्नुहुन्छ, टुथपेस्ट युज गर्न सक्नुहुन्छ। मैले चाहिँ आँखामा मसाज जेल कसरी युज गर्छु भन्दाखेरि जुन चाहिँ माथि तेल भाग मात्रै आँखाको ड्रपको दबाईको फुल हुन्छ नि, त्यसमा मजाले धोएर माथि तेल भाग मात्रै त्यसमा हालेर राख्यो, थोरै सुत्ने बेलामा ड्रप लगाएर जतिखेर पनि सजिलो हुन्छ। त्यसले हाम्रो आँखाको सम्पूर्ण समस्याहरू समाधान गर्छ। र टुथपेस्ट तपाईँहरूले ल्याप्पै लगाउने होइन, पानीमा घोलेर लाउने। मान्छेले टुथपेस्ट खानु लाउनु सबै कुरो गर्नु भन्छ, तर हाम्रो डिएक्सनको टुथपेस्ट चाहिँ खानु पनि हुन्छ, लाउनु पनि हुन्छ होइन, सबै कुरो हुन्छ, मसाज गर्नु पनि हुन्छ। त्यसले गर्दाखेरि टुथपेस्ट आँखामा लाउँदाखेरि चाहिँ अब त्यो टुथपेस्ट अब ल्याप्पै लगाउँदाखेरि त साह्रै पोल्छ होइन, अलिकति पानीमा लगाएर अलिक पातला बनाएर लगायो भने त्यति बेसी पोल्दैन। र त्यसले पनि आँखाको जति पनि समस्याहरू छ सबै समाधान गर्छ। र यो कुरोहरू सिकिराख्नु होला। अलिक म पनि सिक्दैछु, सिक्दै फेरि तपाईँहरूको माझमा अझै सेयरिङ गर्दैछु पछाडि है। र अरू पनि केहीको बारेमा होइन तपाईँहरूलाई जान्नु बुझ्नु छ भने सोध्दा हुन्छ। मैले जानेको कुरोहरू तपाईँहरूलाई म सेयरिङ गर्नेछु, किनकि ज्ञान बाँड्नु धर्म हो है। र म चाहिँ एकदमै बाँडेर ज्ञान चाहिँ बाँडेर हिँड्ने हो। अब तपाईँहरूले पनि अब होइन सिक्नु चाहनु पर्यो होइन, सिक्नु चाहना भएन भने हामीले मात्रै पर गराएर फाइदा छैन। तपाईँहरूले पनि के को बारेमा बुझ्नु चाहनुहुन्छ होइन, सिक्नु चाहनुहुन्छ, आफ्नो स्पोन्सर सरहरूलाई अग्रज सरहरूलाई सोध्दा हुन्छ र हामीलाई पनि सोध्दा भइहाल्छ। मसाज गर्नु मसाज गर्नुहोस् न, मसाज मजाले। अन्त त्यहाँदेखि त्यो चाहिँ त्यो दुखेको चाहिँ विशेष त्यो मसाज गर्नु कि त्यहाँदेखि यो तातो पानीले पनि सेक्नु क्या, त्यो कसैको नयाँ समस्याहरू आउँछ क्या, नयाँ बिमारहरू देखाइदिन्छ। मलाई पनि अस्ति नै म एकदमै साह्रो पऱ्यो, कतिवटा सेमिनार मैले एटेन्ड गर्नु सकेन। त्यतिखेर मेरो थाइरोइडको समस्या मेरो थिएन, म नानी हुँदा मलाई थाहा थिएन, तर मलाई थाइरोइडको समस्या आयो। किन? त्यो मैले सकारात्मक सोचेँ, किनकि मलाई भविष्यमा त्यो आउने थियो, सुरु हुँदै थियो र डिएक्सनको प्रडक्टले जाति पार्नुको लागि निकाल्यो भनेर मैले त्यो सोचेर मैले सकारात्मक सोच गरेर हाम्रो म्याडमहरू बाहिर जाने थियो, तर पनि म घरमै बसेर एकदमै बिमारी भएर लुर नै नहुँदो रहेछ क्या, एकदमै कराउँदो रहेछ, विक एकदमै कमजोरी बनाइदिन्छ, जाति हुन्छ। तपाईँले अब बिस्तारै जाति हुन्छ। म आफै पनि त्यस्तै, यो खुट्टा जाति नहुँदाखेरि मैले त्यस्तै सोचेको थिएँ, डिएक्सनको प्रडक्ट कति युज गरिसके हुँदैन, म आफैले भक्कु खाइसके हुँदैन फेरि होइन। अन्त लु भएन त सर के गर्नु भनेर भन्दाखेरि सरले टाइम निकालेर सेक्ने पनि गर्नु भन्नुभयो। अन्त त्यो सेक्दाखेरि चाहिँ 1 महिनामै जाति, त्यहाँदेखि त सेक्दै सेकिनँ मैले, अहिले दुखेकै छैन। त्यस्तो पनि हुन्छ। र कति त्यो तातो हटब्यागमा पानी लगाएर त्यसरी सेक्ने गर्नुहोस् न। त्यो चाहिँ तपाईँको त्यो प्रेसरले पनि हुनसक्छ है, तपाईँको प्रेसर छ नि त, डायबिटिस छ कि छैन हो, नाच्ने गर्नु। किनभने कोही बेला यसले चाहिँ यस्तो गर्छ कि डिएक्सनको प्रडक्टले चाहिँ फेरि बल्झाउँदै फेरि जाति पार्दै फेरि बल्झाउँदै जाति पार्दै गर्छ। त्यतिखेर चाहिँ कसैले सोच्नुहुन्छ होला, मैले पनि सोचेको थिएँ एक समयमा है, यसले त जाति नहुने रहेछ भन्ने, तर त्यो होइन। यसले चाहिँ बल्झाउँदै जाति हुँदै बल्झाउँदै जाति हुँदै। र हामी प्रेसर सुगर भएको
सर मिस म्याडमहरूले चाहिँ एकदमै जचाउँदै गरेर प्रडक्ट सल्लाह गरेर एकदमै राम्रो हो। मैले 2 साल भयो है, अस्ति मार्च 6 तारिक टक्कै 2 साल भयो र फेब्रुअरीमा चाहिँ मैले सरको नामबाट प्रडक्ट ल्याएर युज गरेको थिएँ र मार्चदेखि चाहिँ म आफै जोइन भएको त्यस्तो र 2 वर्षको भित्रमा डायमन्ड बनिनु पुगेँ। अब त्यहाँदेखि उता पनि तपाईँहरू सबैको आशीर्वाद चाहिँ चाहिएको छ। फेरि पनि आज यहाँबाट जाँदासम्म डबल डायमन्ड चाहिँ बनौँ भनेर दौडिरहेको छु कि पक्का पनि पुग्छु होला भन्ने आशा गरेको छु है। धेरै धेरै धन्यवाद, एकदमै ठुलो धन्यवाद तपाईँलाई। र अब समाप्त गर्नु पनि पर्यो। हजुरहरू सम्पूर्णले सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र मलाई पनि मेरो अनुभवहरू मेरो ज्ञानहरू तपाईँहरूलाई बाँड्नु पाएँ, सुनिदिनु भयो, एकदमै सबैजनालाई धन्यवाद भन्न चाहन्छु। आउँदो दिनहरूमा पनि यसरी नै धेरै धेरै अग्रज सर मिस म्याडमहरूकोबाट ज्ञानहरू सिकेर हजुरहरूलाई फेरि सेयरिङ गर्न पाऊँ भन्ने आशा र अपेक्षा पनि गरेको छु यही हलमा है। र पक्कै सेयर गर्ने नै छु, तपाईँहरूलाई मैले पाएको ज्ञान बाँड्ने नै छु भनेर एकदमै तपाईँहरूलाई प्रमिस गर्न पनि चाहन्छु। र सबैजना सर मिस म्याडमहरूलाई आउँदो दिनहरूमा अझै माथि माथि सफलताहरू प्राप्त गर्नु भएको देख्न पाऊँ, सम्मान गर्न पाऊँ भन्ने आशा पनि गरेको छु। र अहिलेलाई यति भन्दै हजुरहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। गुड मर्निङ नेक्सन।